नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेबीच भेटवार्ता। रवि लामिछानेले प्रधानमन्त्रीलाई भने भ्रष्टाचारका फाइल खोल्दा सरकार ढल्छ कि भनेर चिन्ता नलिनुहोस्। टोपबहादुर रायमाझीको बिरामी पत्र बोक्ने मानिसको खोजी गर्दै प्रहरी सांसदबाट लग्यो सीसीटीभीको फुटेज। प्रधानमन्त्री प्रचण्डले रवि लामिछानेलाई भने मैले भ्रष्टाचारको फाइल खोले, तपाईले समर्थन नै फिर्ता गर्नुभयो। पार्टीको झण्डा नबोकी भ्रष्टाचार विरुद्धको अभियानमा सहभागी हुन रवि लामिछानेको जनतालाई आग्रह। नक्कली भुटानी शरणार्थी प्रकरण सामान्य अपराध मात्र होइन, यो राष्ट्रद्रोह भएको योगेश कुमार भट्टराईको भनाई। भ्रष्टाचार विरुद्ध देशभरबाट प्रधानमन्त्रीलाई ज्ञापन पत्र बुझाउँदै राप्रपा। भुटानी शरणार्थी प्रकरणमा प्रमाण देखाउँदा पनि नबोल्ने राईबाट हाई प्रोफाइल तानिने सङ्केत। राप्रपाका नेतासँग प्रधानमन्त्रीको प्रतिबद्धता अन्तर्राष्ट्रिय चासोको विषय बनिसक्यो, अब यो कुरामा ब्याक हुँदैन। शरणार्थी प्रकरणबारे सांसदमा खुलासा पार्ने केपी शर्मा ओलीको भनाई। सुदूरपश्चिममा भागभण्डा नमिल्दा भएन, मन्त्रीपरिषद विस्तार, सत्ता टिकाउन मन्त्रालय फुटाउने तीव्र तयारी। केपी शर्मा ओली सामु चुनौती, अपराधलाई ढाकछोप गर्ने कि अनुसन्धानमा सहयोग गर्ने। उप प्रधानमन्त्री श्रेष्ठद्वारा बग्गी खानाको अनुगमन सवारी साधन कबड्डीमा परिणत हुन नदिने। नयाँ स्टक एक्सचेन्जको लाइसेन्स प्रक्रिया रोक्न प्रधानमन्त्री प्रचण्डको निर्देशन। विपद पूर्व तयारीको कामलाई व्यवस्थित र प्रभावकारी ढङ्गले अगाडि बढाउन मन्त्री नारायण काजी श्रेष्ठको निर्देशन। नक्कली भुटानी शरणार्थी प्रकरण छानबिनमा प्रहरीलाई सहयोग गर्न नेपाली काङ्ग्रेसका नेता प्रकाशमान सिंहको आग्रह। मधेस सरकारमा जनमत पार्टीलाई ल्याउने नल्याउने जिम्मेवारी प्रधानमन्त्री प्रचण्डको भएको अध्यक्ष उपेन्द्र यादवको भनाई। बालुवाटार काण्डका दोषीलाई कारबाही गर्न नेकपा एमालेको विद्यार्थीको माग। टोपबहादुर रायमाझीलाई हतार पक्राउ पूर्जी काटियो, तर खास पैसा बुझ्नेहरू पक्राउ नपरेको केपी शर्मा ओलीको गुनासो। पक्राउ परेका पूर्व गृहमन्त्री बालकृष्ण खाँडको मोबाइल पनि फर्म्याट। रिकभरका लागि प्रयोगशाला पठाइयो र खाँड र रायमाझी सहितका अभियुक्त विरुद्ध 3 मुद्दाको तयारी। 12.5 वर्ष समेत जेल हुन सक्ने। नक्कली भुटानी शरणार्थी प्रकरणमा देउबा तनावमा। बालकृष्ण खाँडकी पत्नी मन्जुको कनेक्सन खोज्दै प्रहरी। जजिरा एयरले फेरि रोक्यो कुवेतदेखि भैरवाको सिधा उडान। जलनाथ खनालको चेतावनी। शरणार्थी प्रकरणमा प्रधानमन्त्री नै दोषी भए पनि कारबाही हुनुपर्छ। विगतमा गल्ती भयो, अब नागरिकता विधेयक प्रमाणीकरण गर्नुपर्ने उपेन्द्र यादवको ठोकुवा। के हुँदैछ त यसबारे सम्पूर्ण जानकारी। नक्कली शरणार्थी प्रकरणको निष्पक्ष छानबिन हुने प्रधानमन्त्री प्रचण्डको प्रतिबद्धता। एमाले भित्र उठ्यो संघीयताको विपक्षमा पार्टी उभिनुपर्ने माग। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभावहरू नमस्कार। नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाझै आज पनि तपाईँहरूमा देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। दर्शक महानुभावहरू, हामीलाई तपाईँहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ नेपाल भई जिल्ला र ठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकबिन, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति र प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड बीच मिलेर जाने सहमति भएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछाने बीच शुक्रबार बिहान भेटवार्ता भएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा भएको भेटवार्ताका क्रममा रवि लामिछानेले भ्रष्टाचार विरुद्ध फाइल खोलेर सरकारले राम्रो काम गरेको भन्दै प्रधानमन्त्री प्रचण्डलाई धन्यवाद दिएका छन्। नक्कली भुटानी शरणार्थी प्रकरणमा सरकारले भिआइपीलाई पक्राउ गर्ने गर्नु सकारात्मक रहेको भन्दै रवि लामिछानेले आफ्नो पार्टी भ्रष्टाचार विरुद्ध सडकमा उत्रिने पनि जानकारी गराएका छन्। भ्रष्टाचारका विषयमा जसरी फाइल खोल्नु भएको छ त्यसमा तपाईँहरूलाई धन्यवाद छ, रवि लामिछानेले बताएका छन्। लामिछानेले प्रचण्डलाई भेटका क्रममा भने मैले सडकबाट के सहयोग गर्न सकिन्छ सबै सहयोग गर्छु, हामी अब भ्रष्टाचार विरुद्ध सडकमै उत्रिने रवि लामिछानेले बताएका छन्। विभिन्न कारणले पार्टी सरकारमा सहभागी हुन नसकेपछि सरकारको राम्रो कामलाई पार्टीले
सहयोग गर्ने रवि लामिछानेको भनाइरहेको छ। सो अवसरमा प्रधानमन्त्री प्रचण्डले भ्रष्टाचारैले कारबाही गर्ने सवालमा रविको सहयोगको अपेक्षा गरेका थिए। सकभर त सरकारमा सहभागी भइदिएको भए झन् राम्रो हुने थियो। त्यो हुन नसके पनि तपाईँहरूले साथ दिन जरुरी छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाइ उद्धृत गर्दै राष्ट्रिय स्वतन्त्र पार्टीका एक नेताले भनेका छन्, म भ्रष्टाचार विरुद्ध र सुशासनको सवालमा निर्मम भएर उभिने प्रधानमन्त्री प्रचण्डले बताएका हुन्। राष्ट्रपाले हाल मात्रै सरकारलाई समर्थन फिर्ता लिएको थियो। सो पार्टीले रचनात्मक प्रतिपक्षमा बसेर भ्रष्टाचार विरुद्ध अभियान सञ्चालन गर्ने बताउँदै आएको छ। दर्शकबिन प्रहरीले टोपबहादुर रायमाझीको बिरामी पत्र बोक्ने व्यक्तिको समेत खोजीलाई तीव्रता पारिदिएको छ। नक्कली भुटानी शरणार्थी प्रकरणमा प्रहरीले पक्रापुर्जी जारी गरे पनि फरार भएका उपप्रधानमन्त्री टोपबहादुर रायमाझीले सांसद पद जोगाउन आफू बिरामी भएर उपचार गराइरहेको पत्र वैशाख 25 गते सभामुख समक्ष पुर्याएका थिए। खोजी जारी राखे पनि फेला नपरेका रायमाझीले सांसद सचिवालयमा बिमारी भएर उपचार गरिरहेको पत्र पठाएपछि प्रहरीले उक्त पत्र पुर्याउने व्यक्तिको पहिचान गराइदिन सांसद सचिवालयलाई लिखित अनुरोध नै गरेको पाइएको छ। सांसदका प्रवक्ता एकराम गिरीले प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो CIB पत्र ल्याउने व्यक्तिबारे जानकारी दिन आग्रह गरेपछि उक्त दिनको सांसद सचिवालय परिसरको CCTV फुटेज नै उपलब्ध गराइएको जानकारी प्राप्त भएको छ। उनले भने CIB अनुरोध गरेपछि हामीले 25 गतेको CCTV फुटेज आज शुक्रबार पठाएका छौँ। सांसदले 25 गते दिउँसो पत्र आए पनि बिहानदेखि बेलुकैसम्म को सबै CCTV फुटेज CIBलाई उपलब्ध गराएको उनले बताएका छन्। प्रहरीले पत्र ल्याउने व्यक्तिको हस्ताक्षर समेत पहिचान गरिसकेको जानकारी प्राप्त भएको छ। लगातार 10 वटा बैठकमा अनुपस्थित भए सांसद पद नै गुम्ने भएकाले त्यसलाई रोक्न रायमाझीले सभामुखलाई आफू बिरामी परेर उपचार भइरहेको फर्जी पत्र पठाएका छन्। उनलाई नेकपा एमालेले मंगलबार सचिव पदबाट समेत निलम्बन गरेको छ। नक्कली शरणार्थी प्रकरणमा टोपबहादुरका छोरा सन्दीप भने पक्राउ परिरहेका छन्। यद्यपि केपी शर्मा ओलीले भने टोपबहादुर रायमाझीलाई बचाउन जोडबोल गरिरहेका छन्। दर्शकबिन यता भने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले रवि लामिछानेसँग गुनासो गरेका छन्। मैले भ्रष्टाचारको फाइल खोलिसके, तपाईँहरूले समर्थन नै फिर्ता लिनुभयो भन्दै गुनासो पोखेका छन्। यसैबीचमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले भ्रष्टाचार विरुद्धको लडाईँमा दरोसँग खुट्टा टेक्न प्रधानमन्त्रीलाई आग्रह गरेका हुन्। यो प्रकरणमा प्रधानमन्त्रीमाथि दबाव परेको छ कि अनुसन्धान प्रभावित भएर निष्कर्षमा पुग्दैन कि भन्ने लागेर रवि लामिछानेले जिज्ञासा समेत राखेका थिए। प्रधानमन्त्री प्रचण्ड उच्च मनोबलमा हुनुहुन्थ्यो। कतिपय बेला दबाव प्रभाव अनुहारमा देखिन्छ। मैले त्यस्तो रहेछ कि भनेर पनि बुझेँ, तर उहाँको बडी ल्याङ्ग्वेज हेर्दा उच्च आत्मविश्वास नै पाएँ। उहाँ निकै खुसी हुनुहुन्छ। प्रधानमन्त्रीमा यसलाई निष्कर्षमा पुर्याउने हुटुटी नै पाएको रवि लामिछानेले बताएका छन्। प्रधानमन्त्री दाहालले आफू नेतृत्वको सरकारले भ्रष्टाचारको फाइल खोलेको र यसलाई टुङ्गोमा पुर्याउने समेत बताएका थिए। तपाईँले भ्रष्टाचारका प्रश्न उठाउनु कुरा भयो, राख्नुभयो, मैले त फाइल नै खोलिदिएँ, काम नै गर्न सुरु गरेँ। प्रधानमन्त्री दाहालले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई भनेको कुरा उद्धृत गर्दै प्रधानमन्त्रीका प्रेस विज्ञ मनहरी तिमल सिन्हाले भनेका हुन्, सरकारले सुशासन, समृद्धि र सामाजिक न्याय एजेन्डा लिएको छ। यसमा सरकारलाई सहयोग गर्नुहोस्। प्रधानमन्त्री प्रचण्डले रवि लामिछानेसँग सहयोग मागेका हुन्। सरकारले भ्रष्टाचारका फाइल खोलेका बेला राष्ट्रपालले सरकारलाई दिएको समर्थन फिर्ता लिएको पनि प्रधानमन्त्रीको भनाइरहेको हो। भ्रष्टाचारका फाइल खोलेका बेला तपाईँहरूले समर्थन नै फिर्ता लिनुभयो। हुन त यो मात्रै संयोग मात्रै पनि होला। उनले भने सरकारले भ्रष्टाचारका यस्ता विषयमा निष्पक्ष र इमानदार ढङ्गबाट छानबिन गर्ने बताएका छन्। राष्ट्रपालले गत वैशाख 22 गते सरकारलाई दिएको समर्थन समेत फिर्ता लिएको थियो। दर्शकबिन यसैबीच यता नक्कली भुटानी शरणार्थी प्रकरण सामान्य अपराध मात्र होइन, यो राष्ट्रद्रोह हो भन्दै नेकपा एमालेका नेता योगेश कुमार भट्टराईले टिप्पणी गरेका छन्। नेकपा एमालेका सचिव एवं पूर्व मन्त्री योगेश कुमार भट्टराईले नक्कली भुटानी शरणार्थी प्रकरण सामान्य अपराध मात्र नभई राष्ट्रद्रोह भएको टिप्पणी गरेका छन्। उनले शरणार्थी प्रकरण सामान्य अपराध मात्र नभई मानव तस्करी र बेचबिखनमा सरकारको रणनीति र प्रशासनिक नेतृत्वकै अगुवाईमा भएको राष्ट्रद्रोह भएको बताएका छन्।
छन्। उनले यो प्रकरणले नेपाल र नेपालीको आत्मसम्मानमाथि अपूरणीय क्षति पुगेको समेत उल्लेख गरेका छन्। नक्कली भुटानी शरणार्थी केस सामान्य अपराध मात्र होइन, मानव तस्करी र बेचबिखनमा सरकारको राजनीतिक र प्रशासनिक नेतृत्वकै अगुवाईमा भएको राष्ट्रद्रोह उनले बताएका छन्। भट्टराईले शुक्रबार बिहान सामाजिक सञ्जाल मार्फत भनेका छन्, आफ्नै नागरिकहरूलाई अनागरिक बनाएर विदेशीमा बाध्य बनाउने, निन्दा र भ्रष्टना गर्ने पनि कुनै शब्द नै छैन। नेपाल र नेपालीको आत्मसम्मानमाथि अपूरणीय क्षति भएको उनले बताएका छन्। उनले प्रहरीको अनुसन्धानमाथि बाह्य दबाव, राजनीतिक हस्तक्षेप हुँदा अनुसन्धान बिरालिने धारणा समेत राखेका छन्। साधन र स्रोतका बावजुद आपराधिक घटनाको छानबिन गरी सत्य तथ्य बाहिर ल्याउने नेपाल प्रहरी सक्षम रहेको छ। विगतमा कतिपय जटिल र अप्ठ्यारो ठानिएका घटनामा नेपाल प्रहरीले आफूलाई काबिल साबित गरेको भन्दै उनले प्रहरीको हौसला समेत बताएका छन्। दर्शकबिन, यसैबीच यता राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले भ्रष्टाचार विरुद्ध आज शुक्रबार प्रधानमन्त्रीलाई ज्ञापन पत्र बुझाउने भएको छ। भ्रष्टाचार विरुद्ध देशभरकै जिल्ला प्रशासन कार्यालय मार्फत प्रधानमन्त्रीलाई ज्ञापन पत्र बुझाउने कार्यक्रम रहेको राप्रपाका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्रले जानकारी दिएका छन्। उनका अनुसार दिउँसो 1 बजे राप्रपाले जिल्ला प्रशासन कार्यालय मार्फत प्रधानमन्त्रीलाई ज्ञापन पत्र बुझाउने भएको जानकारी प्राप्त भएको हो। नक्कली भुटानी शरणार्थी प्रकरणमा दलका ठूला नेताहरू तानिरहेका बेला राप्रपाले भ्रष्टाचार विरुद्ध ज्ञापन पत्र बुझाउन लागेको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच राप्रपाले अन्ततः प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई जताततैबाट ज्ञापन पत्र बुझाएको छ। यद्यपि प्रधानमन्त्री प्रचण्डले यो प्रकरणमा कुनै पनि हालतमा अब पछि नहट्ने बताएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले राप्रपा नेताहरूसँग नक्कली भुटानी शरणार्थी प्रकरणमा जस्तो सुकै दबाव आए पनि अब ब्याक नहुने प्रतिबद्धता जनाएका छन्। सो प्रकरणमा सत्य तथ्य छानबिन गर्न माग गर्दै ज्ञापन पत्र बुझाउन आएका राप्रपाका अध्यक्ष राजेन्द्र लिङदेलको टोलीसँग प्रधानमन्त्री प्रचण्डले यस्तो प्रतिबद्धता गरेका हुन्। ज्ञापन पत्र बुझाएपछि प्रधानमन्त्रीको भनाइ उद्धृत गर्दै अध्यक्ष राजेन्द्र लिङदेलले भने, नेपालको मात्रै होइन अन्तर्राष्ट्रिय समेत चासोको विषय पनि रहेको छ। यसले यो विषयबाट ब्याक हुन मिल्दैन, हुँदैन। प्रधानमन्त्री प्रचण्डको भनाइ उद्धृत गर्दै उनले यस्तो बताएका हुन्। उनले यो छानबिनको क्रममा कुनै दबाव नपर्न सरकारलाई आग्रह समेत गरेका हुन्। ज्ञापन पत्र बुझाउने क्रममा प्रधानमन्त्रीसँग उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठ पनि उपस्थित रहेका थिए। नक्कली भुटानी शरणार्थी प्रकरणमा काङ्ग्रेस नेता तथा पूर्व गृहमन्त्री बालकृष्ण खाँड सहित 12 जना यति बेलासम्म पक्राउ परेका छन्। कैयौं फरार रहेका छन्। एमाले सचिव तथा सांसद टोपबहादुर रायमाझी फरार छन्। हाई प्रोफाइल व्यक्तिहरू पनि मुछिएकाले प्रधानमन्त्रीलाई आफूले कुनै पनि दबाव नपरी छानबिन अगाडि बढाउन माग गरेको अध्यक्ष राजेन्द्र लिङदेलले बताएका हुन्। दर्शकबिन, यसैबीच यता अब केपी शर्मा ओली सामु चुनौती रहेको छ। अपराधलाई ढाकछोप गर्ने कि अनुसन्धानमा सहयोग गर्ने भन्ने प्रश्न उठेको छ। यसअघि प्रधानमन्त्री समेत रहेका पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको चौतर्फी विरोध तथा उनको चर्को आलोचना समेत हुने गरेको थियो। एमाले सचिव टोपबहादुर रायमाझीलाई बचाउन खोजेको भन्दै उनको आलोचना हुने गरेको थियो। एमाले सचिव टोपबहादुर रायमाझी कहाँ छन् भन्ने बारे यति बेला सर्वत्र चासो रहेको छ। नेपाली नागरिकलाई भुटानी शरणार्थी बनाएर अमेरिका पठाउने बहानामा भएको करोडौं ठगी प्रकरणमा रायमाझीको नाम जोडिएको हो। पक्राउ पर्ची जारी भइसकेका उनी अहिले प्रहरीको सम्पर्कमा बाहिर छन्, जबकि सोही प्रकरणमा नेपाली काङ्ग्रेसका नेता तथा पूर्व गृहमन्त्री बालकृष्ण खाँड सहित विभिन्न आरोपित पक्राउ परिसकेका छन्। राजनीतिक रूपमै नेकपा एमाले रायमाझीलाई प्रक्षेपण गरिएको देखिएको छ। पार्टी अध्यक्ष केपी शर्मा ओली त पूर्व उपप्रधानमन्त्री भइसकेका व्यक्तिलाई पक्राउ गर्न मिल्छ भनेर सार्वजनिक रूपमै प्रश्न नै गरेका छन्। ओलीको यो अभिव्यक्तिले आरोपित रायमाझीलाई प्रक्षेपण गरेको पुष्टि भएको छ। 2 पटक सरकारको नेतृत्व गरिसकेका र गृहमन्त्री समेत भएका ओली अपराध अनुसन्धानमा राजनीतिक नेतृत्वको भूमिकाका बारेमा राम्ररी जानकार छन्। तर पार्टीभित्र केपी शर्मा ओलीले आफ्ना नेता तथा कार्यकर्ताको प्रक्षेपणमा नियतबस भूमिका निर्वाह गरेको देखिएको छ। पक्राउ पर्ची जारी भएको समाचार विभिन्न सञ्चार माध्यमबाट बाहिरसँगै टोपबहादुर रायमाझी बेपत्ता भएका छन्, जबकि छानबिन प्रकरणलाई सघाएर सत्य तथ्य बाहिर ल्याउन उनले भूमिका निर्वाह गर्नुपर्ने थियो। पार्टी नेतृत्वको हिसाबले पनि ओलीले भुटानी शरणार्थी प्रकरणमा तपाईको नाम जोडियो, पार्टीमा छलफल गर्नु पर्यो, तपाईहरूको भूमिका छैन भने प्रहरी अनुसन्धानमा सहयोग गर्नुस्, यसले पार्टीको इज्जत बढ्छ भनेर रायमाझीलाई काठमाडौँ बोलाउन सक्थे। तर उनले त्यसो गरेनन्। बरु प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई लगातार उनले गरेको भेटले रायमाझीलाई बचाउनका लागि दौडधुप गरेको आशंकालाई थप बल पुर्याएको छ। यसबारे तपाईहरूले के भन्नुहुन्छ? प्रतिक्रिया दिन नभुल्नुहोला।
दर्शकबिन यसैबीच यता नेकपा एमालेको विद्यार्थी संगठन अनेरा शिविरले नक्कली शरणार्थी प्रकरणका दोषीलाई कारबाहीको माग गर्दै काठमाडौँको पब्लिक युथ क्याम्पस अगाडि विरोध प्रदर्शन गरेको छ। अनेरा शिविर क्याम्पस इकाइ कमिटीले आज बिहान नाराबाजी सहित प्रदर्शन गरेको हो। क्याम्पस कमिटीका अध्यक्ष लक्ष्मण दुलाल नेतृत्वमा निस्किएका प्रदर्शनकारीहरूले नक्कली शरणार्थी बनाएर नागरिक बेच्ने अपराध कर्ममा जोडिएका सबैलाई छानबिनको दायरामा ल्याउन माग समेत गरेको छन्। त्यसक्रममा उनीहरूले के छ होला भ्रष्टाचारको खबर, देशमा भएका सबै खाले भ्रष्टाचारको अन्त्य गर, बालुवाटर काण्डका नायिकेहरूलाई कारबाही गर, भुटानी शरणार्थी प्रकरण काण्डका मुख्य नायिके महान रानीहरूलाई पक्राउ गर लेखिएका प्लेकार्डहरू समेत प्रदर्शन गरेका हुन्। स्मरण रहोस्, नक्कली शरणार्थी प्रकरणमा अनेरा शिविरको मातृ पार्टी नेकपा एमालेका सचिव टोपबहादुर रायमाझीको पनि नाम मुछिएको छ। आफू विरुद्ध पक्राउपुरी जारी भएपछि उनी फरार भएका छन्। त्यस्तै ललिता निवास जग्गा काण्डमा एमालेका उपाध्यक्ष विष्णु पौडेलको समेत नाम जोडिएको थियो, तर घुसियाहरूले घुस फिर्ता गरेर उन्मुक्ति पाए झैँ पौडेलले जग्गा फिर्ता गरेपछि उनलाई चोख्याइएको थियो। दर्शकबिन यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। पूर्व गृहमन्त्री बालकृष्ण खाँडको मोबाइल फर्म्याट भएको छ। नक्कली भुटानी शरणार्थी प्रकरणमा पक्राउ परेका बालकृष्ण खाँडको मोबाइल चेक गर्दा मोबाइल फर्म्याट भएको पाइएको हो। बुधबार आफ्नै निवासबाट पक्राउ परेका बालकृष्ण खाँडको साथबाट बरामद गरिएको मोबाइलको डेटा अनुसन्धान गर्दा मोबाइल फर्म्याट भएको खुलेको हो। मोबाइलमा अधिकांश डेटा मिसिङ पाएपछि हाल प्रहरीले उनको मोबाइल रिकभरका लागि प्रयोगशाला पठाएको छ। बालकृष्ण खाँडको मोबाइल फर्म्याट हुनुले ठगी भएको पनि संलग्नता छ भन्ने आशंका गर्ने थुप्रै ठाउँ छोडेको छ। यसो त यसअघि पक्राउ परेका सचिव टेकनारायण पाण्डेको मोबाइल पनि फर्म्याट भएको थियो, तर डेटा रिकभर गर्दा उक्त प्रकरणमा पूर्व गृहमन्त्री बालकृष्ण खाँड र उनका स्वकीय सचिव नरेन्द्र केसीको संलग्नता थियो। थप प्रमाण फेला परेको थियो। खाँडको मोबाइल रिकभरीका लागि पठाइसकेका छौँ, एक प्रहरी अधिकृतले भनेका छन्। रिकभरी गर्दा थप प्रमाण भेटिन्छ कि भन्ने छ। यसअघि पक्राउ परेका सचिव पाण्डेको मोबाइलमा खाँडले पठाएको मेसेज भेटिए पनि सोही मेसेज खाँडको मोबाइलमा नभेटिएपछि प्रहरी उनको मोबाइल फर्म्याट भएको निष्कर्षमा पुगेको हो। प्रहरीले खाँडले प्रयोग गर्ने सिमको रिसिडआर कल डिटेल भने यसअघि नै निकालिसकेको छ। उक्त सिडिआरमा खाँडले नक्कली भुटानी शरणार्थी प्रकरणमा मुछिएका व्यक्तिहरूसँग पटक पटक संवाद गरेको पाइएको छ। उक्त डिटेल अनुसार सो प्रकरणका बारेमा खाँडले सबैभन्दा बढी संवाद पूर्व गृह सचिव पाण्डेसँग गरेको खुलासा भएको छ। बुधबार पक्राउ परेका खाँडको सम्झौ अझैसम्म पनि बयान लिने कायम भएको छैन। हाल उनी जिल्ला प्रहरी परिसर काठमाडौँमा हिरासतमा रहेको जानकारी प्राप्त भएको छ। दर्शकबिन यसैबीच यता बालकृष्ण खाँड र टोपबहादुर रायमाझी सहितका अभियुक्तहरूलाई 3 मुद्दाको तयारी गरेको छ। 12.5 वर्षसम्म जेल हुन सक्ने आकलन गरिएको हो। सङ्गठित अपराध र ठगी मुद्दामा अनुसन्धान भइरहेकोमा अब सरकारी दस्तावेज कृत्य सम्बन्धी मुद्दा पनि थपिँदैछ। राज्य संयन्त्रकै सहयोगमा नेपाली नागरिकलाई भुटानी शरणार्थी बनाएर विदेश पठाउने नाममा भएको ठगीमा पक्राउ परेकालाई कम्तीमा 3 वटा मुद्दा चलाइने भएको छ। ती मुद्दामा अभियुक्तहरूलाई 12.5 वर्षसम्म कैद सजाय हुन सक्नेछ। प्रहरीले हाल सङ्गठित अपराध र ठगी मुद्दामा अनुसन्धान गरिरहेको छ। त्यसमा सरकारी दस्तावेज कृत्य सम्बन्धी मुद्दा पनि थपिने सम्भावना रहेको प्रहरी स्रोतले बताएको छ। शरणार्थी सम्बन्धी गोप्य प्रतिवेदन नै कृत्य रहेको र गृह मन्त्रालयको नामबाट नक्कली शरणार्थी परिचय पत्र जारी भएकाले त्यसमा पनि कृत्य मुद्दा थपिन लागि जानकारी प्राप्त भएको छ। ठगी मुद्दामा 7 वर्षसम्म कैद सजाय हुने प्रावधान रहेको छ। मुलुकी अपराध संहिताको दफा 25 को परिच्छेद 21 मा ठगी सम्बन्धी कसुरमा हुने सजाय उल्लेख छ। त्यसको दफा 3 ग अनुसारको माग दाबी लिने प्रहरीको तयारी छ भने जसमा 7 वर्षसम्म कैद र 70,000 रुपियाँसम्म जरिमानाको प्रावधान रहेको छ। लिखित सम्बन्धी कसुरमा 7 वर्षसम्म कैद र 70,000 रुपियाँसम्म जरिमाना हुने प्रावधान रहेको छ। यद्यपि दर्शक महानुभावहरू बालकृष्ण खाँड र रायमाझी लगायतका अभियुक्तलाई 3 मुद्दाको तयारी गरेसँगै 12.5 वर्षसम्म जेल हुन सक्ने आकलन गरिएको हो। दर्शकबिन यसैबीच यता जलनाथ खनालले चेतावनी दिँदै शरणार्थी प्रकरणमा प्रधानमन्त्री नै दोषी भए पनि कारबाही हुनुपर्ने बताएका छन्। पूर्व प्रधानमन्त्री एवं एकीकृत समाजवादी पार्टीका नेता जलनाथ खनालले नक्कली भुटानी शरणार्थी प्रकरणका प्रधानमन्त्री नै दोषी भए पनि कारबाही हुनुपर्ने बताएका छन्। यो प्रकरणले
नेतृत्व पङ्क्तिमा पनि पुगिसकेको भन्दै उनले कारबाही गर्न खुट्टा नकमाउन सरकारसँग आग्रह गरेका छन्। प्रधानमन्त्री समक्ष पुगे पनि कारबाही अगाडि बढाउनुपर्छ। अन्य देशमा राष्ट्र प्रमुख प्रधानमन्त्री जेलमा छन्, हाम्रो देशमा प्रधानमन्त्रीले अपराध गरे भने उसलाई छुट दिने कुरा आउँदैन, उनले एक कार्यक्रममा कुराकानी गर्दै भनेका हुन्। उनले भने वर्तमान सरकारले कारबाही गर्न डराउनु पर्ने अवस्था छैन। ठिक छ, सरकार गिरोस्, सरकार गिरे अर्को बन्छ, तसर्थ सरकार ढल्छ कि भन्ने डरले प्रधानमन्त्री वा गृहमन्त्री डराउनु हुँदैन। सत्य तथा पत्ता लगाएर अपराधीलाई जनताको सामु परिचित गराउनु पर्ने उनले माग राखेका छन्। यसै गरी यस प्रकरणमा अन्य ठुला माछा पनि जालमा पर्न सक्ने सम्भावनाहरू बढिरहेको बेला यसलाई ढाकछोप गर्न र बचाउनका लागि कुनै पनि कदम चालिए जनआन्दोलन सुरु हुने र त्यसको नेतृत्व आफूले गर्ने चेतावनी समेत दिएका छन्। ठुला माछा जोगाउन खोजे देशमा जनआन्दोलनको अर्को आँधीहरू हुन सक्छ। म त्यो आन्दोलनको नेतृत्व गर्न तयार छु। त्यो आन्दोलनको नेतृत्व गर्न झलनाथ खलाम सडकमा जाने उनले बताएका छन्। यस प्रकरणका षड्यन्त्र र भ्रष्टाचारीलाई ढाकछोप गर्ने कुनै पनि काम भयो भने त्यो सहन हुँदैन र यो कुरा सरल र पनि सरकारले पनि सुनोस् र सम्पूर्ण राजनीतिक पार्टीका नेताहरूले पनि सुन्न जरुरी छ। जो भए पनि अब यसमा जेल जानुपर्ने उनले बताएका छन्। दर्शकबिन यसैबीच यता देशको दोस्रो ठुलो दल नेकपा एमालेमा सङ्घीय प्रणालीमाथिको बहसले औपचारिक प्रवेश पाएको छ। पार्टीको जारी केन्द्रीय समिति बैठकमा दुई प्रभावशाली केन्द्रीय सदस्यले सङ्घीयता सम्बन्धी पार्टीको नीति पुनरावलोकन गर्नुपर्ने मत अगाडि सारेका छन्। समूहगत छलफलका क्रममा केन्द्रीय सदस्य द्वय गकुल प्रसाद बाजकोटला र महेश बस्नेतले सङ्घीय प्रणाली देश हितमा नभएको भन्दै पार्टीले अब नयाँ दृष्टिकोण बनाएर जानुपर्नेमा उनीहरूले जोड दिएका छन्। उनीहरू दुवै बागमती समूहका थिए भने समूहका सदस्यहरूले राखेको मतलाई समूह नेताले केन्द्रीय समिति बैठकमा पेश गर्ने प्रावधान रहेको छ। यसअघि सामाजिक सञ्जालमा पनि बारम्बार सङ्घीयता खारिजीको आवाज उठाइरहेका बास्कोटाले पार्टीमा भने पहिलोचोटि जोरदार रूपमा उठाएका हुन्। जनमासमा नै सङ्घीयताप्रति वितृष्णा उब्जिएकाले अब सङ्घीयताको विपक्षमा आफूहरू उभिनुपर्ने उनले तर्क गरेका हुन्। अर्का नेता बस्नेतले पनि जनभावनालाई बुझेर पार्टीले आफ्नो दृष्टिकोण सच्याउनु पर्ने बेला आएको बताउँदै सङ्घीयताले देशको व्यवहार बढाएको तथा उपलब्धि केही नभएको उनीहरूको भनाइरहेको छ। नेकपा एमालेमा पछिल्लो समय सङ्घीयता विरोधी अभिमत बलियो बन्दै गएको छ। औपचारिक कुराकानीमा थुप्रै नेताहरूले सङ्घीयता नेपालका लागि हितकार नभएको धारणा समेत राखेका छन्। तर पार्टीका बैठक वा सार्वजनिक रूपमा भने कमै नेताहरूले मात्रै सङ्घीयताको विरोध गरेका हुन्। पार्टी नेतृत्व भने अहिलेसम्म आफूलाई सङ्घीयताको पक्षमा नै प्रस्तुत गरिरहेका छन्। आज केन्द्रीय समिति बैठकमा सङ्घीयता विरोधीमा आवाज उठाउनै दुवै केन्द्रीय सदस्यहरू अध्यक्ष केपी शर्मा ओलीका निकट मानिएका छन्। दर्शकबिन यसैबीच यता सुदूरपश्चिममा भागभन्डा नमिल्दा मन्त्रीपरिषद विस्तार भएको छैन भने सत्ता टिकाउनको लागि मन्त्रालय फुटाउने तयारी गरेको छ। सुदूरपश्चिमका मुख्यमन्त्री कमल बहादुर शाही लगायतका टोली सङ्घीय राजधानी काठमाडौँ पुगेपछि यहाँ सरकार विस्तारको चर्चा चलेको छ। मुख्यमन्त्री शाहीसँगै काङ्ग्रेस कैलालीका प्रभावशाली नेता एवं सुदूरपश्चिम प्रदेशका भौतिक पूर्वाधार मन्त्री प्रकाश देउबा, नेकपा माओवादी केन्द्रका सुदूरपश्चिम इन्चार्ज लगायतका नेताहरू काठमाडौँ पुगेका थिए। टोलीले काङ्ग्रेस सभापति शेरबहादुर देउबा र प्रधानमन्त्री एवं माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसँग भेटवार्ता गरेका हुन्। तर टोली फर्केर सुदूरपश्चिम पुग्दा पनि 3 महिनादेखि मन्त्रीपरिषद विस्तार गर्न नसकेका मुख्यमन्त्री शाहीले मन्त्रालयको जिम्मेवारी बाँडफाँड भने गर्न नसकेका हुन्। मन्त्रालयमा भागभन्डा नमिल्दा मन्त्रीपरिषद विस्तार हुन नसकेको हो। बिहिबार मन्त्रीमण्डल विस्तार हुनेसम्म चर्चा चले पनि काम भने हुन नसकेको हो। दर्शक महानुभावहरू, अन्ततः सुदूरपश्चिम प्रदेशमा भागभन्डा नमिल्दा मन्त्रीपरिषद विस्तार भएको छैन। सत्ता टिकाउन मन्त्रालय फुटाउने र देशका जनताहरूलाई चुस्ने काम पनि हुन लागेको जानकारी प्राप्त भएको छ। दर्शकबिन यसैबीच यता जनता समाजवादी पार्टी जेसपाका अध्यक्ष उपेन्द्र यादवले सांसदबाट 2 पटक पारित भइसकेको नेपाल नागरिकता ऐन 2063लाई संशोधन गर्न भनेको विधेयक प्रमाणीकरण गर्न राष्ट्रपतिलाई आग्रह गरेका छन्। जनकपुर धाममा आज आयोजित पत्रकार सम्मेलनमा उनले सार्वभौम सांसदले पारित गरेको कानुनलाई अड्काएर राख्न नपाइने भए पनि विगतमा गलत अभ्यास भएको उनले आरोप लगाएका छन्। सांसदबाट पारित कानुनलाई राष्ट्रपतिले पहिलो पटक फिर्ता पठाउने प्रावधान भए पनि दोस्रो पटक पठाउँदा 15 दिनभित्र प्रमाणीकरण गर्नुपर्ने प्रावधान रहेको छ। यदि प्रमाणीकरण नभएमा स्वतः कानुन बन्नुपर्ने हो। सङ्घीय
संसदीय अभ्यास भएका देशमा पनि यही अभ्यास छ। यादवले भने नेपालमा भने राष्ट्रपतिले प्रमाणीकरण नगरेपछि विधेयक वा अध्यादेश नै स्वतः निष्क्रिय हुने गलत काम भएको हो। अब वर्तमान राष्ट्रपतिले प्रमाणीकरण गर्नुपर्छ भन्नेमा मत सत्ता गठबन्धनको र त्यसको गर्दा कानुन सम्मत नै हुन्छ भन्ने राय कानुनविदहरूको रहेको जानकारी प्राप्त भएको छ।